नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल आश्विन महिनाको 24 गते सोमबार, नरनाम संवत्सर सूर्य दक्षिणांश ऋतु कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि 25:50 सम्म उपरान्त द्वितीय तिथि। चन्द्रमा मीन राशिमा सम्मत 2022 अक्टोबर महिनाको 10 तारिक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6:09 र सूर्यास्त साँझ 17:39। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध स्वयम्भू महाचैत्यबाट पूर्व र मध्य काठमाडौँको पश्चिम दिशाको बीचमा बगेको केशावती अर्थात् विष्णुमती र भद्रावती नदीको सङ्गमस्थल निर्मल तीर्थमा रहेको प्रसिद्ध विजेश्वरीको स्थापना कसरी हुन गयो भन्ने किन प्रमाण नभेटिए पनि विजेश्वरी देवीको प्राचीनताका सन्दर्भमा बौद्ध र शैव शाक्त मार्गबीच आफ्नो तर्क वितर्क र धार्मिक विश्वास। इतिहासमा राजा गुणकामदेवले कलिगत वर्ष 3825 सालमा करवीर शमशान उत्तर दिशाको रक्षार्थ इन्द्राणी लुती अजिमा पीठ मनमैजु पीठ विजेश्वरी आकाशदेवी रहेको सहर बनाएको उल्लेख। आज विश्व मानसिक स्वास्थ्य दिवस। असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्वभर विविध कार्यक्रम गरी मनाइँदै दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै बढ्दो आधुनिकता, बदलिदो जीवनशैली अनि बढ्दो मानवीय महत्त्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढ्दै हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनका शिकार भइरहेको तथ्याङ्क। सोलुखुम्बुको नुम्बुर हिमालको काखमा अवस्थित दुधकुण्ड विभिन्न दृष्टिकोणले उल्लेखनीय हिन्दू, बौद्ध तथा किराँत धर्मावलम्बीको साझा तीर्थस्थलका रूपमा रहेको दुधकुण्ड नेपालको गौरवमय त्रिसांस्कृतिक आस्थाको केन्द्र बन्दै यहाँ मागेको सबै कुरा सम्पत्ति, पशुपन्छी, सन्तान, आयु आदि समेत माग्नेका भाकल पूरा भएको स्थानीयको भनाई। दुधकुण्ड पर्यटकीय पदमार्गको सर्वे हुँदै साइकल मार्ग पनि बनाउने योजना रहेको। झापामा परम्परागत सतार नृत्य हराउँदै झापा सहित पूर्वका दशैंका मेलाहरूको प्रमुख आकर्षणको रूपमा रहने गरेको परम्परागत संस्थाल अर्थात् सतार नृत्य लोप हुने अवस्थामा। थारू घरबास होमस्टे चितवनको गोलाघाट घुम्न आउने पर्यटकको रोजाइमा पर्दै राप्ती र नारायणी नदीको सङ्गम भरतपुर 28 स्थित गोलाघाटमा आउने पर्यटकका लागि परम्परागत संस्कृति, रहन सहन र मौलिक खानाका परिकार भएका कारण होमस्टे पहिलो रोजाइमा। अब समाचार विस्तारमा। धर्म संस्कृतिमा विभिन्न शक्तिको स्रोतमा स्त्री शक्तिलाई विशेष महत्त्व दिएको छ। विभिन्न स्त्री देवीमा विजेश्वरीको आकाश योगिनी पनि एक हो। आकाश मार्गबाट आएको हुँदा यस देवीलाई आकाश योगिनी भनिन्छ। यसलाई विजेश्वरी वा विद्याधारी देवी पनि भन्ने गरिएको छ। प्रसिद्ध स्वयम्भू महाचैत्यबाट पूर्व र मध्य काठमाडौँको पश्चिम दिशाको बीचमा बगेको केशावती अर्थात् विष्णुमती र भद्रावती नदीको सङ्गमस्थल निर्मल तीर्थको नीलगिरी तथा उदयाञ्चल पर्वतको डाँडामा यसको मन्दिर स्थापना गरिएको छ। विजेश्वरीको स्थापना कसरी हुन गयो भन्ने किन प्रमाण नभेटिए पनि विजेश्वरी देवीको प्राचीनताका सन्दर्भमा बौद्ध र शैव शाक्त मार्गबीच आफ्नो तर्क वितर्क र धार्मिक विश्वास रहिआएको छ। इतिहासमा राजा गुणकामदेवले कलिगत वर्ष 3825 सालमा करवीर शमशान उत्तर दिशाको रक्षार्थ इन्द्राणी लुती अजिमा पीठ मनमैजु पीठ विजेश्वरी आकाशदेवी रहेको सहर बनाएको उल्लेख छ। विजेश्वरी स्थित आकाश योगिनीको स्थापनाका सम्बन्धमा बौद्ध मत र हिन्दू मतले हेर्न सकिन्छ। एक रिपोर्ट। विजेश्वरी देवीको प्राचीनताका सन्दर्भमा बौद्ध र शैव शाक्त मार्गबीच आफ्नो तर्क वितर्क र धार्मिक विश्वास रहिआएको छ। बौद्ध मतअनुसार स्वयम्भूको उत्पत्ति सम्बन्धमा स्वयम्भू पुराणको आधारमा निर्मल तीर्थको महात्म्य अनुसार पौराणिक कथाका रूपमा उल्लेख छ।
विजेश्वरीको स्थापना गर्ने पनौतीका एक जानीमानी तान्त्रिक वज्रपात बज्राचार्यले आफ्ना शिष्यलाई व्याकरण, छन्द, शास्त्र, वेद वेदान्त आदि मन्त्रोच्चारण शास्त्रको ज्ञान दिने गर्दथे। तर ज्ञानबाट पारङ्गत गर्ने कार्यमा जीवन अर्पण गर्दा पनि कहिले जस पाउन नसकेकाले खिन्न भएर तान्त्रिक वज्रपात बज्राचार्य पनौती देश छोडी कान्तिपुरको निर्मल तीर्थ भछा खुसी छेउमै बस्न आएछन्। दिनहुँ बिहानी पख त्यस नदीमा नुहाई धुवाई गरिसकेपछि श्री स्वयम्भूको दर्शन गरी नदीबाट ल्याएको बालुवाको चैत्य बनाई पूजाआजा गरी पिपलको पातमा प्रज्ञा पारमितामा रहेको षट्क्षर मन्त्र ओम मणि पदे हुँ लेखेर खोलामा सेलाउने र साँझमा त्यसै माथि रहेको करवीर श्मशानमा बसे ध्यान योग गर्ने दिनचर्या बनेको र यसरी तीर्थ सेवा गर्दा गर्दै 6 वर्षपछि एक दिन वज्रपात सधैँझै योग साधनमा बसिरहँदा रातो वस्त्र धारण गरेकी दायाँ हातमा कर्ती र बायाँ हातमा चाँदीको पात्र आदि लिएर उप्रे जस्तो मुद्रामा आकाश योगिनी विद्याधरी देवीको ज्योति रूप प्रकट भई वज्रपातलाई दर्शन मिलेको बताइन्छ। विजेश्वरी स्थित आकाश योगिनीको स्थापना सम्बन्धमा बौद्ध मत र हिन्दू मतले हेर्न सकिन्छ। धातुद्वारा निर्मित मूल देवीमा पूर्वाभिमुख विद्याधरी आकाश योगिनी छिन् भने त्यसको दायाँ बायाँमा वज्रबाराई र वज्रयोगिनीको मूर्ति छ। ग्रहदशा शान्तिको लागि जप र पाठ गर्ने तथा पात्र थनेगु भनी पनि मानिस आउने गर्दछन्। हरेक 12 वर्षमा विजेश्वरी विद्याधरी आकाश योगिनीको कलेवर फेर्ने जात्राको लागि प्रतिष्ठा पूजा गरिन्छ। देवीले वज्रपातको पुरस्चरणबाट प्रसन्न भई अष्टसिद्धिको वरदान दिई अब उपरान्त खिन्न हुनु पर्दैन र तिमीले गरेका हरेक कार्य सफल हुँदै जानेछन् भने आशीर्वाद दिन्छन्। त्यसपछि वज्रपातले विद्याधरी विजेश्वरी देवीलाई सदैव त्यही बसिदिन प्रार्थना गर्दा उनले आकाश मार्गमा विचरण गर्दै सम्पूर्ण प्राणीलाई रक्षा गरी हिँड्नुपर्ने कुरा बताइन्। त्यसपछि विद्याधरीले आफ्नो ज्योति छोडी त्यस ज्योतिलाई सधैँ पूजा गर्नु भनी अन्तर्ध्यान भइन्। यही ज्योति र आकाशमा आफूले देखेको आकृति अनुसार वज्रपातले विजेश्वरी देवीको स्थापना गरे। केही समय पश्चात पनौतीका सबै शिष्य आफ्ना गुरु वज्रपातसित गुरुको सन्चो बिसन्चो थाहा पाउन र उनलाई पनौती फर्काउन धन सम्पत्ति पीत पिताम्बर वस्त्र लिई कान्तिपुरको निर्मल तीर्थ आई वज्रपातलाई फर्काउन अनुरोध गर्न थाले। तर उनले पनौती फर्किन मानेनन्। अनन्त शिष्यहरूले आफूले ल्याएका सबै धन सम्पत्ति गुरुको चरणकमलमा राखी क्षमा माग्दै पनौती फर्किए। वज्रपातले आफ्ना शिष्यहरूबाट प्राप्त धन सम्पत्ति सही ठाउँमा प्रयोग होस् भन्ने भावनाले निर्मल तीर्थ शोभा भगवतीसँगै रहेको उदयगिरी पर्वतको माथिल्लो स्थानमा एउटा विहार तथा मन्दिर बनाई विजेश्वरी देवीको प्रतिमूर्ति दर्शनार्थ प्रतिष्ठा गरिदिए। हिन्दू मार्कीहरूका अनुसार विद्याधरी देवीलाई देवगणको रूपमा नहेरी मानवीय अस्तित्व बोकेकी एक ब्राह्मणकी छोरीको रूपमा स्वीकार गरिएको छ। विजेश्वरी देवी मखनटोलका ब्रह्माण्डकी कन्या भने स्पष्ट कुरा देवमाला वंशावलीमा उल्लेख छ। काठमाडौँको मखनटोलमा नेवार राजोपाध्यायहरूले विद्याधरीलाई अहिले पनि आफ्नो छोरीको रूपमा लिई धार्मिक कार्य र अन्य संस्कार जस्तो घरमा बच्चा जन्मिँदा सुपारी अदुवा नुनका साथ टिका टालो विद्याधरी देवीलाई चढाउनु पर्ने चलन छ। कोही मरेमा विद्याधरी देवी कहाँ भन्न पठाउनु पर्छ र जुठो फुकाउनु परेमा नेवार परम्परा अनुसार बिना राख्नु पर्ने तथा श्राद्ध गर्दा जात कर्म, नाम कर्म, व्रत बन्ध, विवाह र गुटी हुँदा पूजा लैजानु पर्ने परम्परा रहिआएको छ। हिन्दू र बौद्धहरूका आराध्य देवीहरूमध्ये विजेश्वरी देवीको मन्दिरभित्र विभिन्न योगिनीका मूर्ति छन्। धातुद्वारा निर्मित मूल देवीमा पूर्वाभिमुख विद्याधरी आकाश योगिनी छिन् भने त्यसको दायाँ बायाँमा वज्रबाराही र वज्रयोगिनीको मूर्ति छ। तल दक्षिणाभिमुख भएर उभिएकी खड्ग योगिनी पनि रहेको छ। अर्को एक नैरात्म योगिनी सानो आकारको छ। यस्तै पश्चिमतिर पूर्वाभिमुख भएको गन्धुरी अक्षोभ्य बुद्ध ध्यान मुद्रामा रहेको एउटा विहार समेत छ। मन्दिरभित्रको चोकमा 4वटा 3 लाइनमा गरी 12वटा चैत्य द्वादशाङ्ग प्रतित्य समुत्पादको दिव्य प्रतीकको रूपमा धर्मचक्र महाविहार भावनामा आधारित स्थापना गरिएको छ। विजेश्वरी भित्रका विभिन्न मूर्तिमा महामञ्जुश्री सरस्वती देवी, बिलज भाजुको शालिक, नारायणको एउटा मुहार, 4 हात उठाएको अक्षोभ्य बुद्ध, भुज स्पर्श मुद्रामा वज्रासनमा रहेका मूर्ति छन्।
बौद्ध र हिन्दू धर्मावलम्बीहरूले आस्था राख्ने प्राणी मात्रको कल्याण गर्ने देवी हुनाले श्रद्धालु भक्तजनहरू विभिन्न पूजा पाठको लिएर आउने गर्छन्। त्रिजस्तो नेवार नवविवाहित दुलहीलाई विवाहको दोस्रो दिन गजला बनेगु भनी विजयश्वरीमा आई विद्याधरीको अगाडि विशेष पूजा गरिसकेपछि उभिएर देवता सामु दुलाहाले दुलहीको सिउँदोमा सिन्दुर हाल्ने चलन छ। यस्तै ग्रहदशा शान्तिको लागि जप र पाठ गर्ने तथा पात्र थनेगु भनी पनि मानिस आउने गर्दछन्। विजयश्वरीको विभिन्न पर्व जात्रामा बालचर्य पर्वका दिन विशेष जात्रा हुने गर्छ। जात्राका लागि बालचर्यका दिन विद्याधरी देवीको मूर्तिलाई खटमा राखी मूलढोका अगाडि राखिएको हुन्छ। हरेक 12 वर्षमा विजयश्वरी विद्याधरी आकाश योगिनीको कलेवर फेर्ने जात्राको लागि प्रतिष्ठा पूजा गरिन्छ। विजयश्वरी देवीको पालो बस्ने कञ्च सम्बन्धमा विजयश्वरी देवीकै पुजारी अतलको बिहारका साक्यहरूको 5वटा कवलले पालो पालो बस्ने गरेको छ। आज विश्व मानसिक स्वास्थ्य दिवस। असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्षको अक्टोबर 10लाई मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिएको छ। दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रम आयोजना गरेका छन्। नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको संख्या बढ्दै गएको छ। सरकारले भने मानसिक स्वास्थ्यलाई प्राथमिकतामा नराखेकाले मानसिक रोगीको भरपर्दो उपचार सेवा समेत पाउन सकेका छैनन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा करिब 25 लाख मानिसलाई कुनै न कुनै किसिमको मानसिक समस्या छ भने करिब 3 लाख नेपालीमा कडा खालको मानसिक रोग रहेको छ। एक रिपोर्ट। आज विश्व मानसिक स्वास्थ्य दिवस। असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्वभर विविध कार्यक्रम गरी मनाएको छ। मानसिक स्वास्थ्यको विभिन्न मुद्दा र परिवेशले ल्याएको चुनौतीलाई विश्वभरि मिलेर सामना गर्न सन् 1992 देखि हरेक वर्ष 150 भन्दा बढी देशहरूमा विभिन्न कार्यक्रम गरी विश्व मानसिक स्वास्थ्य दिवस मनाउने गरिएको छ। यो दिवसले संसारमा मानसिक स्वास्थ्य सम्बन्धी मुद्दाहरू, समस्याहरू र उपचारात्मक र प्रतिरोधात्मक तरिकाहरूबारे चेतना जागृत गरिन्छ। मानसिक स्वास्थ्यका मुख्य आधारहरू भनेको मानवीय संवेदनात्मक सहयोग र भावनात्मक प्राथमिक उपचारहरू हुन्। जसरी दुर्घटनामा परेका व्यक्तिहरूलाई भौतिक प्राथमिक उपचार गरिए जस्तै भावनात्मक र संवेदनात्मक दुर्घटनामा परेका व्यक्तिहरूलाई तत्कालै सही मानसिक प्राथमिक उपचार गर्न जरुरी हुन्छ। बढ्दो आधुनिकता, बदलिदो जीवनशैली र बढ्दो मानवीय मनोकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशपन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेका छन्। विद्यालय, कलेज लगायतका कार्य, कामको तनाव, सम्बन्धको गहिराई, जीवनका साथीहरूमा नै जीवनको अधिकांश हिस्सा भागदौडमै बित्न पुग्छ। तनाव, सीमा, तुलना, संयम र हिंताबोध धेरै कुराहरू बीच जीवनले आशाको त्यान्दो जोडेको हुन्छ। सबै गतिविधिलाई सन्तुलनमा राखेर अगाडि बढ्नु जरुरी छ। जीवन केवल उपभोगकर्ता र उपलब्धिको धरोहर मात्र होइन, शून्यताबीच रहेको निरपेक्ष हरेक श्वासहरूको माला गाँसेर बनाइएको जीवनको महत्त्व पनि बुझ्नु जरुरी छ। जीवनको खुशी र सन्तुष्टि भौतिक प्राप्ति र प्रतिस्पर्धामा मात्र देख्ने पुस्ता र अर्कालाई पछारेर आफू अगाडि बढ्नुलाई जितको परिभाषा बनाएका मान्छेको झुन्डले एउटा अस्वस्थ प्रतिस्पर्धा बीच अन्यलको परिधि बनाएका छन्, जसले गर्दा तनावपूर्ण जीवनको सुरुवात त्यहीबाट हुन पुग्छ। अर्बौं मानिसहरू तनावबीच नै आफ्ना दिन र वर्षहरू गुजारिरहेका हुन्छन्, जसले गर्दा आत्महत्या, हत्या, नशा सेवन, दुर्घटना र कैयन असरहरू दैनिक सुन्नमा आउँछ। कमाउने र जोगाउने दौडमा मानिसले बाँच्न बिर्सिरहेको अवस्था छ, जसले गर्दा हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनका शिकार भइरहेका छन्। जीवन अनमोल छ, यसलाई धन, सम्पत्ति र सुन चाँदीमा मात्र तुलना गर्नु मूर्खता हो। खुशी र सन्तुष्टिका साथ जीवन बाँच्ने आधार नै मानसिक स्वास्थ्यको पहिलो खुड्किलो हो। मानसिक समस्या भएकाहरूको विशेष रेखदेख र स्वस्थ र सामान्य जीवनको लागि पहल गर्नु, उनीहरूलाई दया, माया र स्नेहले भरिएको सामाजिक संरचनाको विकास गर्नु सबैको साझा दायित्व हो। सोलुखुम्बुको नुम्बुर हिमालको काखमा अवस्थित दुधकुण्ड विभिन्न दृष्टिकोणले उल्लेखनीय रहेको छ।
हिन्दू, बौद्ध तथा किराँत धर्मावलम्बीको साझा तीर्थस्थलका रूपमा रहेको दुधकुण्ड नेपालको गौरवमय सांस्कृतिक आस्था केन्द्र बनेको छ। दुधिलो पानी भएकाले कुण्डको पहिचान दुधकुण्ड बनेको हो। दुधकुण्डलाई महादेव स्थान मानिन्छ। दुधकुण्डमा स्नान गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास समेत रहिआएको छ। एक रिपोर्ट। सोलुखुम्बुको नुम्बुर हिमालको काखमा अवस्थित दुधकुण्ड विभिन्न दृष्टिकोणले उल्लेखनीय मानिन्छ। हिन्दू, बौद्ध तथा किराँत धर्मावलम्बीको साझा तीर्थस्थलको रूपमा रहेको दुधकुण्ड नेपालको गौरवमय सांस्कृतिक आस्थाको केन्द्र बनेको छ। दुधिलो पानी भएकोले कुण्डको पहिचान दुधकुण्ड बनेको हो। दुधकुण्डलाई महादेवको स्थान मानिन्छ। दुधकुण्डमा स्नान गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास छ। दुधकुण्डलाई स्वच्छ तथा पवित्र राख्ने उद्देश्यले पोखरीमा फोहोर गर्न र नुहाउन निषेध गरिएको छ। दुधकुण्ड पुग्नेहरू तल रहेको धारामा स्नान गरी पवित्र दुधकुण्डको परिक्रमा गर्ने प्रचलन छ। बाबु आमा हुनेले चाहिँ परिक्रमा गर्नु नहुने भनाइ पनि पाइन्छ। धामी छाँकीहरू भने ढ्याङ्ग्रो ठोक्दै कामदै मन्त्रोच्चारण साथ दुधकुण्डको परिक्रमा गर्दछन्। दुधकुण्डको छेउमै सेतीदेवी नागथान शक्ति स्थल छ। दुधकुण्डबाट अलि पर थप गणेश, महादेव, सरस्वती, पार्वती र बुद्धका स्थान छन् भने तीनधारा सम्पत्ति खोज्ने सानो कुण्ड, सन्तान माग्ने ठाउँ र आयु माग्ने रोचक स्थलहरू रहेका छन्। दुधकुण्डलाई पुण्यप्रद मनोकांक्षा पूर्ति गर्ने पवित्र कुण्ड मानिन्छ। दुधकुण्डको उत्पत्ति सम्बन्धमा विविध धारणा रहेका छन्। हिमालयको उत्पत्तिसँगै दुधकुण्ड बनेको एक थरीको मान्यता छ भने यसको सम्बन्ध पुराण प्रसिद्ध अमृत मन्थनसँग पनि गाँसिएको छ। यही थलोमा समुद्र मन्थन भई देवताले अमृत प्राप्त गरेको भनाइ पनि छ। सिद्ध बौद्ध गुरु मञ्जुश्रीले आफ्नो तन्त्र शक्तिद्वारा चोभारको डाँडो काटी पानी भगाएको बखत बाँकी रहेको पानी यहाँ ल्याई राखेको र सोही पानी दुधकुण्डमा परिणत भएको भनाइ छ। यसबारे प्राप्त किम्वदन्ती अनुसार श्राद्ध खाई फर्किएका एक गरिब ब्राह्मणले लोभका कारण यस कुण्डबाट बगेको दुध कोसीको दुधमा खिर पकाएर खाएका कारण दुधकुण्डको दुध पानीमा परिणत भएको विश्वास गरिन्छ। दुधकुण्डमा पानी भरिदा शुभ हुने र कम हुँदा अशुभ हुने ठानिन्छ। दुधकुण्ड वरपर अन्य कुण्ड पनि छन्। नजिकै रहेको भूतकुण्ड दर्शन गरेर मात्र दुधकुण्ड जाने र फर्कँदा भूतकुण्ड हेर्न नहुने जनविश्वास छ। दुधकुण्ड मुन्तिर गंगा, जमुना कुण्ड छन्। स्थानीय जानकारका अनुसार दुधकुण्ड भन्दा झण्डै 1.5 घण्टा दूरीमा शिरकुण्ड र त्यसभन्दा 1 घण्टा टाढा महाकुण्ड छ। महाकुण्डलाई भैरव कुण्ड पनि भनिन्छ। यसबाहेक आँखे कुण्ड, ड्याङ्ग्रे कुण्ड आदि पनि छन्। दुधकुण्डमा जनै पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। यहाँ मागेको सबै कुरा पूरा हुने विश्वास गरिन्छ। धन, सम्पत्ति, पशुपक्षी, सन्तान, आयु आदि माग्नेका लागि भाकल पूरा भएको स्थानीयहरू बताउँछन्। भाकल पूरा भएकाहरू पटक पटक पुग्ने गरेको बताइएको छ। त्यहाँ पुग्न नसक्नेहरू फाप्लु स्थित सानो दुधकुण्ड गई पूजाआजा गर्छन्। सोलुखुम्बुको सदरमुकाम सल्लेरी फाप्लु हुँदै रिङ्मु वा ताक्सिन्दु भई दुधकुण्डको कठिन तर मनोरम यात्रा तय हुन्छ। सल्लेरी वा फाप्लुसम्म पुग्न सवारी साधन पाइन्छ। त्यहाँबाट मोटरसाइकल पनि लैजान सकिन्छ। बस वा हवाई जहाजबाट सल्लेरी अथवा फाप्लु पुग्नेहरू बास बस्न रिङ्मु वा ताक्सिन्दु पुग्छन्। सोलु दुधकुण्ड नगरपालिकाको गुरुयोजना अनुसार सहस्रबेनी र दुधकुण्डमा धर्मशाला बनाइनेछ। हाल होटलको संरचना राम्रो छैन, तिनलाई अनुदान दिई व्यवस्थित गर्ने बताइएको छ। दुधकुण्डसम्म सडक तथा केबल कार लैजाने बारे पनि प्रारम्भिक अध्ययन हुने बताइएको छ भने दुधकुण्ड पर्यटकीय पदमार्गको सर्वे भइरहेको छ। साइकल मार्ग पनि बनाउने योजना रहेको बताइएको छ। झापामा परम्परागत सतार नृत्य हराउँदै गएको छ। झापा सहित पूर्वका दशैंका मेलाहरूको प्रमुख आकर्षणको रूपमा रहने गरेका परम्परागत सन्थाल अर्थात् सतार नृत्य लोप हुने अवस्थामा पुग्दै गएको हो। एक रिपोर्ट। कोरोनाका कारण 2 वर्षसम्म दशैं मेला नलागेको र पछिल्लो समयमा उत्पन्न आर्थिक समस्याका कारण यो पटक सतार नृत्य गर्ने समूहहरूमा कमी आएको हो। झापाको कमल गाउँपालिकामा मात्र दशैंको समयमा 5 स्थानमा फरक फरक दिनमा दशैं मेला लाग्ने गरेको छ, जहाँको प्रमुख आकर्षण सतार नृत्य र जेरी अर्थात् जिलेबी हुने गरेको छ। यसका साथै जिल्लाका अधिकांश ठाउँमा लाग्ने दशैं मेलाको आकर्षण यही हुने गरेको भएको छ।
गरामुनि मेलामा सबैभन्दा पुरानो र ठूलो मानिन्छ। यहाँ भारतबाट समेत सतारहरू परम्परागत सतार नृत्य लिएर यहाँ आउने गरेका छन्। गरामुनिमा एकादशीका दिन लागेको मेलामा 13वटा सतार नृत्य गर्ने समूहहरूले आफ्ना कला कौशल प्रयोग गरेर परम्परागत नृत्य देखाएका थिए। कुनै समय यहाँ 30 देखि 35वटासम्म समूहहरू आउने गरेका थिए। नेपाल सन्ताल विकास संघका अध्यक्ष बडाराम हेमरमका अनुसार दशैंमा सतार नृत्य सबैले हेर्न रुचाउने र धित मरुन्जेल हेर्ने, त्यसपछि तिनै सतारहरूको खोजी नहुने समस्या रहेको बताउनु भएको छ। सतार नृत्यको कमी आउनुमा गाउँघरबाट सतारहरू नै पलायन बन्दै जानु भएको पनि उहाँको भनाइ छ। जातीय सांस्कृतिक सम्पदा जोगाउन सन्ताल अर्थात् सतारहरूको अस्तित्व र पहिचान जोगाउन आवश्यक छ। उहाँले भन्नुभयो, सतार अति सीमान्तकृत समूहमा रहेको आदिवासी जनजाति हो। थारू घरबास होमस्टे चितवनको गोलाघाट घुम्न आउने पर्यटकको रोजाइमा पर्ने गरेको छ। राप्ती र नारायणी नदीको संगम भरतपुर 28 स्थित गोलाघाटमा आउने पर्यटकले परम्परागत संस्कृति, रहन सहन र मौलिक खानाका परिकारका कारण होमस्टेलाई पहिलो रोजाइमा बनाउने गरेका छन्। चितवन राष्ट्र निकुञ्जसँग जोडिएकाले यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकले प्राकृतिक र मनमोहक सौन्दर्यको भरपूर आनन्द उठाउन सक्छन्। भरतपुर 27 मा रहेको थारू होमस्टेमा पर्यटकले सस्तोमा पारिवारिक वातावरणमा बस्न र विशेष प्रकारको घरकै खाना खान मन पराउँछन्। यहाँ आउने पर्यटक बस्नका लागि 8वटा होमस्टे सञ्चालन गरिएको छ। ती होमस्टेको क्षमता 60 जनासम्म अटाउन सक्ने रहेको छ। पश्चिम चितवनको आकर्षण पर्यटकीय गन्तव्य स्थल गोलाघाटमा अहिले पर्यटकको चहल पहल कम छ, तर होमस्टेमा फाटफुट पर्यटक आइरहेका छन्। होमस्टे सञ्चालक देवी महतोका अनुसार तीज र जितियामा खासै पर्यटक नभएको र दशैं लागेपछि भने पर्यटक आउन थालेका छन्। होमस्टे सञ्चालक सेमी महतो शुक्रबार र शनिबार यहाँ आउने पर्यटकको संख्या सन्तोषजनक रहेको बताउनुहुन्छ। यी 2 दिन धेरै पर्यटक बस्ने गरी आउने उहाँको भनाइ छ। मेघोली थारू होमस्टेका अध्यक्ष सोम बहादुर महतो पर्यटकका लागि यहाँको गन्तव्य चाडपर्व केन्द्रित हुने गरेको जानकारी दिनुहुन्छ। यस वर्ष पनि चाडपर्वमा होमस्टेमा आउनेको संख्या बढ्ने अपेक्षा गरिएको छ। मेघोली पर्यटन विकास समितिका अध्यक्ष हरिश्चन्द्र महतो वर्षाका कारण केही पर्यटकीय गतिविधिमा रोक लगाएकाले पर्यटक आगमनमा असर परेको बताउनुहुन्छ। अध्यक्ष महतो चाडपर्वसँगै पर्यटकको संख्या बढ्ने अपेक्षा गर्नुहुन्छ। गोलाघाटमा विशेष गरेर वन्यजन्तु हेर्नका लागि पर्यटक आउने गरेका छन्। निकुञ्जको जंगल र 2 नदीको संगम भएको अत्यन्त सुन्दर र रमणीय गोलाघाटमा नारायणी नदी र राप्ती खोला मिसेर अगाडि बढ्छ। यहाँ सूर्यास्तको दृश्य निहाल्न स्थानीय तथा बाह्य पर्यटक आउने गरेका छन्। फराकिलो भएर बगेको नदी र परपरसम्म कुनै मानवीय बस्ती एवं भौतिक संरचना नभएका कारण यहाँबाट सूर्यास्त देखिन्छ। पश्चिम चितवनको अन्तिम बिन्दु रहेको हुनाले गोलाघाट भन्दा तल कुनै बस्ती छैन। सूर्यास्तसँगै बाघ, एकसिङे गैडा, मृग, चित्तल, गोही यहाँको आकर्षणको केन्द्रबिन्दु मानिन्छ। एकान्तमा रमाउन चाहने पर्यटक पश्चिम चितवनमा केन्द्रित हुने गरेको यहाँका व्यवसायी बताउँछन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रसिद्ध स्वयम्भू महाचैत्यबाट पूर्व र मध्य काठमाडौँको पश्चिम दिशाको बीचमा बगेको केशावती अर्थात् विष्णुमती र भद्रावती नदीको संगमस्थल निर्मल तीर्थमा रहेको प्रसिद्ध विजेश्वरीको स्थापना कसरी हुन गयो भन्ने किन प्रमाण नभेटिए पनि विजेश्वरी देवीको प्राचीनताका सन्दर्भमा बौद्ध र शैव शाक्त मार्ग बीच आफ्नो तर्क वितर्क र धार्मिक विश्वास। इतिहासमा राजा गुणकामदेवले कलिगत वर्ष 3825 सालमा करवीर शमशान उत्तर दिशाको रक्षार्थ इन्द्राणी लुती अजिमा पीठ मनमैजु पीठ विजेश्वरी आकाशदेवी रहेको सहर बनाएको उल्लेख। आज विश्व मानसिक स्वास्थ्य दिवस। असमान विश्वमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्वभर विविध कार्यक्रम गरी मनाइँदै
दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै बढ्दो आधुनिकता, बदलिदो जीवनशैली अनि बढ्दो मानवीय महत्त्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढ्दै हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनका शिकार भइरहेको तथ्याङ्क। सोलुखुम्बुको नुम्बुर हिमालको काखमा अवस्थित दुधकुण्ड विभिन्न दृष्टिकोणले उल्लेखनीय हिन्दू, बौद्ध तथा किराँत धर्मावलम्बीको साझा तीर्थस्थलका रूपमा रहेको दुधकुण्ड नेपालको गौरवमय त्रिसांस्कृतिक आस्थाको केन्द्र बन्दै यहाँ मागेको सबै कुरा सम्पत्ति, पशुपन्छी, सन्तान, आयु आदि समेत माग्नेका भाकल पूरा भएको स्थानीयको भनाई। दुधकुण्ड पर्यटकीय पदमार्गको सर्वे हुँदै साइकल मार्ग पनि बनाउने योजना रहेको। झापामा परम्परागत सतार नृत्य हराउँदै झापा सहित पूर्वका दशैंका मेलाहरूको प्रमुख आकर्षणको रूपमा रहने गरेको परम्परागत संस्थाल अर्थात् सतार नृत्य लोप हुने अवस्थामा थारू घरबास होमस्टे चितवनको गोलाघाट घुम्न आउने पर्यटकको रोजाइमा पर्दै राप्ती र नारायणी नदीको सङ्गम भरतपुर 28 स्थित गोलाघाटमा आउने पर्यटकका लागि परम्परागत संस्कृति, रहन सहन र मौलिक खानाका परिकार भएका कारण होमस्टे पहिलो रोजाइमा। पहिला भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइभ तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यसै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन ST हेदरनला। नमस्कार।